Hello and Namaste. My name is Sanjay. Hajurharlai mero arko video ma swagat cha. Ma mera sathi haru Vishal ra Seru. Ei mahina agadi 15 din ka lagi Japan gayeka thiyau. In the process, hami kei din ka lagi Osaka, Kyoto hudai aile Tokyo ma chhau. In the last episode, we traveled to historical place of Asakusa and Japan's highest structure, Tokyo Skytree. यदि हजुरहरुले अरु भिडियो हेर्नु भएको छैन भने कृपया मेरो च्यानलमा गई चेक गर्दिनु होला। मर्निंग गाइस अझै ए चाहिँ हामी गोकार्टको गाउँमा यो ठाउँमा आएको छु। रेडी हुँदैछ हाम्रो दाइहरुले गाडी रेडी गर्दैछन्। जापानीज दाइहरुले तर एउटा उयोहरु छन् त पोल्यान्डको मान्छे अनि हाम्रो सेरुबुबु यहाँनेरी भेरी एक्साइटेड चुम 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 धेरै होइराछ। एकछिन नचली बस्दैन छटपट आएर यहाँनिर कहिले जाउँ कहिले यहाँ छ यस्तो छ गाडी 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 छ कन्स्टेबल आएको छ है कन्स्टेबल आउँदाखेरि यस्तो छ ल अब चाहिँ हामी यहाँनिर के चुन्दैछौँ कस्ट्युम इट्स फ्री Nintendo no. series is not free. Oh, okay. What about the other costume is free. Yeah. So please feel free to use the rocker for like just stuff. Thank you. Well, guys, I'm ready by saying that some costume right here. Santa Claus. I'm Tiger. Kyo, beer. Beer with a lot. Beer with a lot. Beer with a lot. And it's a bag with a lot. Vishal bhai agadi chha ma beach ma ani sher da pachadi chha ani hami sanga 8 jana jasto chha ke 8 jana jasto chha jasto line chha bhai bhai ke chha hami aile Shibuya aayeko City ma chhau Tokyo bhanda Tokyo yo parcha tara main city ma I respect the fire.
मेरो चाहिँ हालत त्यस्तो छ माथि लाएर अनि हावाले पनि पुरा हालिरहेको छ मेरो सबै फोटो खिचिरहेको भयो तपाईँ यस्तै मात्र आइरहेको छ कि लाएर सरीमा त यसो हल्लिँदो रह अहिले चाहिँ म कुदा यो गाडीको अगाडि आइदियो कि त्यही भएर यो स्टाफले चाहिँ अगाडि गएर हामीलाई डिरेक्सन ल्याउँछ अरे उनीहरूसँग त छुट्यो जस्तो भयो BMW रहेछ BMW रहेछ है लास्टमा पऱ्यो सकिन आँट्यो नि हगे अब सकेको घाँस त अब लाँदैछ होला होइन होइन रातो थियो भाइ क्या रिसाया सरी भन्यो बुरुकै उफार्दियो नि हो अब आइपुगिहाल्यो अघि यहाँबाट हामी यता गएको नि त कहिले काहीँ यस्तो हुन्छ अहिले त्यही यहाँ रातो बलिरहेको थियो यसले बिचरा निगडीले रुकाइरहेको थियो धन न 500 तिरेछ र केही हुँदैन धन न 500 तिरेछ र केही हुँदैन
cappuccino. म त डर लाग्दो त पछाडिबाट आए जस्तो लाग्दै थियो अहिले मैले ब्रेक लगाएको थिएँ नि त मैले रेडी थिएँ त्यसो मलाई सेरेले दियो जस्तो लागेको थियो त्यो ब्रेक लगाउँदा रोका बाघले झम्ट्यो जस्तो लागेको थियो दामी भयो गुड एक्सपिरियन्स भाइ कस्तो भयो दामी भयो यार अहिलेसम्मको लाइक एडभेन्चर यताउता त्यो राइड गरेको त बेस्ट त ठोकाइयो धेरै तर पनि दामी कोचा कुचुको हान्दैन दुइटा अब चाहिँ हामी गोकर्ट सकेर हामी जाँदैछौँ हाम्रो त्यसोको लन्च खाना अनि गोकर्टको एक्सपिरियन्स एकदमै राम्रो भयो फर्स्ट टाइम वी वर डुइङ गोकर्ट एभर कसैले गर्थेन गोकर्ट चाहिँ तर यो चाहिँ गोकर्ट इन अ वे यो चाहिँ इन द मिडल अफ द सिटीमा हो यस्तो बबा गयो एक्सपिरियन्स होइन अघि नै देखिहाल्यो होला त्यो कोप्रोबाटै यस्तो बिल्डिङको बिच फेरि बिच रोडमा होइन टोकियो सबैभन्दा ठुलो सिटीमा आएर ड्याङ्ग कुदाउनु भनेको एक्सपिरियन्सै अर्को हुन्छ सो उयोर गुड फन अनि आज खै के खाने लन्चको लागि इन्डियन भन्दैछ खै त्यसको लागि हामी यहाँ एड्रेस हेर्दैछौँ जाने त्यो ठाउँ जाने कोसिस गर्दै यहाँबाट फाइभ मिनटसम्म भनिदिएछ सो त्यही हो आजको बिहानको चाहिँ त्यो गोकर्टको एक्सपिरियन्स एकदमै राम्रो हो तपाईँहरू नै आउँदै हुनुहुन्छ भने दिस इज मस्ट डु टु डु थिङ्स इन टोकियो है यहाँ आयो भने चाहिँ हामी एकदमै थाकिसकेको छौँ अहिले हामी यहाँनिर टेबल टेनिस खेल्नु वेट गरिरहेछौँ टेबल टेनिस खेल्न अझै एक घन्टा छ अनि त्यो पछाडि हामी टिम ल्याब जान्छौँ सो हामी चाहिँ यो टोकियो डोम भन्ने ठाउँ छ त्यसकै छेउमा छौँ यहाँनिर रोलर कोस्टर प्लस फेरिस व्हीलहरू छेउमै छ सो दिस इज अल एक्टिभिटिज गर्ने ठाउँहरू चाहिँ यहाँनिर छ जस्तै आइस स्केटिङ भयो अनि के अरे बलिङ भयो अनि टेबल टेनिस भयो अनि क्लाइम्बिङ त्यो रक क्लाइम्बिङहरू सिक्नेहरू त्यो रहेछ यहाँनिर बसेर थकित छौँ आज धेरै नै गलिसक्यो आज थाकिसक्यो आज धेरै नै थाकिसक्यो गाइस सर चाहिँ हामी यहाँनिर बलिङमा आएको छौँ किन बलिङ चाहिँ यहाँ छ किपर लन्च भन्ने ठाउँ रहेछ अब हामी चाहिँ बलिङ लगाइरहेको छ त्यो गेम खेल्ने त्यो गेम चाहिँ गाइस हामी केही घन्टा टेबल टेनिस र बलिङ खेलिसकेपछि हामी लाग्यौँ टिम ल्याबतर्फ यहाँ देख्न सक्नुहुन्छ एकदमै रमाइलो लाइट्सहरू चारैतिर फिजिएको छ भने चारैतिर मिररले गर्दा फेरि लाइट एकदमै झिलिमिली देखिन्छ अर्को थिएम हो जहाँ चाहिँ बलुन्सको कलर्सहरू फेरि नै रहन्छ
Finally, यो रहेको छ फ्लावर गार्डन तल ऐना र माथि फ्लावर्सहरु झुन्डाएको कारणले गर्दा फेरि यहाँको एनवायरनमेन्ट बेग्लै र रमाइलो देखिन्छ अनि यो झुन्डाएको फ्लावर्सहरु चाहिँ टाइम टाइममा अप एन्ड डाउन गरिरहन्छ Alright guys, thanks for watching my video again. I hope you guys like this video. Stay more travel content or kolagi, please subscribe my YouTube channel and I will see you in the next video. Bye. See you.